नमस्कार, भूकम्पीय शिक्षा रेडियो संवादमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सन्तोष महतरा। आज 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ देशभर मनाइएको छ। अहिलेको पुस्ताले भोगेको र जानेको 2072 सालको विनाशकारी महाभूकम्प हो, जसबाट हजारौंले ज्यान गुमाए, कैयौंका घरबार गुमे भने कोही अझै पनि घाइते जीवन बिताइरहेका छन्। मानवीय स्वभाव अचम्मको छ। पीडा बिस्तारै भुल्छौं। विगतमा जिब्रो टोकेर, छाती छोपेर र कसम खाएर नगर्ने भनेका प्रविधिहरू फेरि गरिरहेका हुन्छौं। अहिले कोही कसैलाई फेरि भूकम्प आउला कि भन्ने हेक्का छैन। विपद बाजा बजाएर आउँदैन, त्यसैले सचेत र पूर्व तयारी आवश्यक छ। आइतबार देशभर भूकम्पको सम्झना गरियो। त्यो कहाली लाग्दो दिन सम्झना कसैलाई मन थिएन, तर त्यही दिन सम्झिएर हामीले केही गर्नुपर्ने छ, त्यो भोलिका लागि। गुल्मीमा पनि भूकम्प सुरक्षा दिवस मूल समारोह समितिले अन्तर्क्रिया गरेको छ। सही सन्दर्भमा हामीले जिल्लामा भूकम्पपछिको पुनर्निर्माण र सरकारवालाहरूको धारणा साथै स्थानीयहरूको प्रतिक्रिया समेटेर भूकम्प शिक्षा रेडियो संवाद तयार पारेका छौं। यो कार्यक्रम सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज को उत्पादनमा सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज, सामुदायिक रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्ज, सामुदायिक रेडियो धुरकोट 102.6 मेगाहर्ज, रेडियो रेसुङ्गा 106.2 मेगाहर्ज, रुरु एफएम 98.4 मेगाहर्ज, रेडियो सिरिङ्गेश्वर 104.4 मेगाहर्ज र बी टेलिभिजन गुल्मी मार्फत एकैसाथ प्रसारण भइरहेको छ। गुल्मीमा 2072 को भूकम्पले मानवीय क्षति भएन, तर थुप्रै नागरिक घरबार विहीन भए। गुल्मी क्षेत्र नम्बर 1 को खड्ककोटमा सबैभन्दा बढी भौतिक क्षति भयो। अहिलेसम्म पनि व्यक्तिगत तथा सरकारी संरचनाहरूको पुनर्निर्माण भइरहेको छ। माघ 2 अर्थात् भूकम्प सुरक्षा दिवस, 90 सालको भूकम्प सम्झने दिन। विगतका भूकम्पमा परि जीवन गुमाउनेहरूप्रति श्रद्धा अर्पण गर्ने तथा घाइतेहरूको सुस्वास्थ्यको कामना गर्ने दिन। भूकम्पीय सुरक्षा अभिवृद्धिका लागि सामूहिक प्रण गर्ने दिन। भूकम्पीय क्षति कम गर्ने उपायबारे छलफल र चिन्तन गर्ने दिन। त्यसैले आउनुहोस् यसपटक विशेष प्रण गरौं। अब भूकम्प थेग्ने घर निर्माण गरौं र भूकम्पबाट जोगिने सबै उपाय अपनाऊ। भूकम्पीय सचेतना सुरक्षित संरचना 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समिति। जिल्लामा पुनर्निर्माणको काम अहिलेसम्म विभिन्न कार्यालयहरूले गरेका छन्, तर काम अझै बाँकी भएकाले शहरी विकास भवन कार्यालय अन्तर्गत आवास निर्माण कार्यालयले अहिले हेरिरहेको छ। कहाँ पुग्यो त गुल्मीमा भूकम्पपछिको पुनर्निर्माण? सही कार्यालयका विष्णु प्रसाद पाण्डे। शहरी विकास भवन आवास भवन अन्तर्गत लगातार अहिले 6औं वर्षमा कार्यरत छु। पहिले सोनागाडी गाविस जिल्लामा, अहिले चाहिँ गुल्मी जिल्लामा भूकम्प सम्बन्धी काम गर्दै आइरहेको छु। र अहिलेसम्म मैले गुल्मी जिल्लामा आइसकेपछि यहाँको टोटल लाभग्राही पुनर्निर्माणतर्फ 4440 जना, त्यसमध्ये सम्झौता गरेका 4216 जना। 4216 जनामध्ये पहिलो किस्ता पनि 4216 जना 100% लिनुभएको छ। अनि त्यसमध्ये 3566 जनाले दोस्रो किस्ता लिनुभएको छ। बाँकी बिचमा रहेको ग्याप छ, त्यो ग्याप चाहिँ अब लाभग्राही नै अनिच्छुक देखिएको, 3 लाखमा घर नभन्ने अनि प्राविधिकले भनेअनुसार गर्न नसक्ने कारणले गर्दा उहाँहरू घर बनाउन अनिच्छुक देखिनु भएको छ। अनि घर बनाइसकेको दोस्रो किस्ता लिएर पनि तेस्रो किस्ता लिने क्रममा 3441 जना बिचमा 1-2% ग्याप निस्केको छ। त्यो ग्याप चाहिँ अहिले सरकारको सहुलियतपूर्ण निर्णयले गर्दाखेरि त्यो ग्याप चाँडै नै पुरिन्छ। हामीसित बजेट अभाव, अहिले स्थानीय तहसले गर्दाखेरि कोरोनाको महामारीले गर्दा बजेट अभावको कारणले गर्दा हामीले त्यो आइसकेको लागि पैसा टाइममा दिन नसक्दाखेरि यो ग्याप निस्केको छ। यो ग्याप चाँडै नै अन्त्य हुन्छ। अनि यतापट्टि परौलीकरण हामीले रेट्रोफिटिङ भन्छौँ, त्यस अन्तर्गत चाहिँ हाम्रो टोटल लाभग्राही चाहिँ 552 जना। त्यसमा सम्झौता गरेको हामीसित 321 जना थियो। 321 मा हाम्रो परौलीकरण रेट्रोफिटिङबाट चेन्ज पुनः लाभग्राहीमा चेन्ज हुने चाहिँ 233 जना चेन्ज भएर उहाँहरूले 3 लाखको सहुलियत लिइसक्नु भएको छ। रहेका त्यसमध्ये रहेका बाँकीले चाहिँ सामान्य मर्मत गरेर 50,000 लिनुभएको, त्यो फिर्ता नगर्ने केसमा लाग्नुभएको छ। अनि हामी पुनर्निर्माणको बाँकी काम यही चैत्र 26 गतेसम्म म्याद थपिएको छ। त्यस अन्तर्गत रहेर सक्ने लक्ष्यका साथ अहिले हिँडिरहेको छ। अब भूकम्प आइहाल्यो भन्ने भूकम्प त आउँछ नि। हामी भूकम्प आउनुभन्दा पहिला भूकम्पबाट कसरी बच्ने भनेर संरचनामै मुख्य ध्यान दिनुपर्छ। 98% मान्छेको मृत्यु संरचना भत्किएको कारणले गर्दा हुने गर्दा हामी अब बन्ने भूकम्प
जुनसुकै भूकम्प प्रतिरोधी संरचना बनाए पनि सरकारी भवन, विद्यालय, स्वास्थ्य, निजी आवास रहेर अब हाम्रो पहाडी एरियामा वस्तुपालन गर्छ। वस्तु अब किन क्षति गराउने, त्यसमा बनाउँदाखेरि पनि भूकम्प प्रतिरोधी मापदण्ड प्रयोग गरेर प्राविधिक भनेअनुसार घर बनाइयो भने चाहिँ अब हाम्रो भूकम्पबाट कम हुनसक्छ। व्यक्तिगत घर बनाउन सकेको छैन भन्दा पनि पुग्न सकेको छ। अहिले यत्रो घरमा अब 4400मा 4100 जना त तेस्रो किस्ता लेख्नु मापदण्ड नयाँ भन्ने घरमा अब निजी आवासतर्फको उसमा मात्र हेर्ने गर्ले गर्दा टोटल अब जिल्लाभरिको उसमा हेर्न सकिएको छैन। हामीलाई जुन काम छ त्यो अन्तर्गत चाहिँ हाम्रो प्राधिकरणले हेरिरहनु भएको छ। यो त भयो गुल्मीमा भूकम्पपछिको पुनर्निर्माणको अवस्था। भूकम्पपछि के हाम्रा मन र भावनाहरू सोचिएका छन् त? हामीले हाम्रा घर कस्तो बनाउने, सरकारी संरचना कसरी बनिरहेका छन्, अनुगमन र खबरदारी गरेका छौं कि? यो दिवसको अवसरमा सम्झनै पर्ने विषय हो। आउनुहोस् सुनौ यो विषयमा जिल्लाका सरोकारवाला राजनैतिक दलको धारणा के छ त? हामीले जनता समाजवादी पार्टी गुल्मीका अध्यक्ष घनश्याम पाण्डे, त्यसैगरी नेकपा माओवादी केन्द्र गुल्मीका संयोजक वीरबहादुर कार्की, त्यस्तै नेकपा एमाले गुल्मीका कार्यालय सचिव गणेश श्रेष्ठ र नेपाली कांग्रेस गुल्मीका सभापति खिलदोज पन्थीको प्रतिक्रिया लिएका छौं। वास्तवमा हाम्रो देशमा विकासका कामहरू योजनाबद्ध रूपमा हुँदैन। अब प्लानिङ गर्छौँ हामी, प्लान अनुसारको हाम्रा निर्माणका कामहरू भइरहेका छैनन्। अर्को कुरा चाहिँ हाम्रा जुन सरकारले बनाएका योजना अनुसार चाहिँ कामहरू कार्यान्वयन हुँदैन। अब हामी नै आफै समस्याको रूपमा हामी आफै छौँ। हामी आफूले मोमो भन्नुपर्छ। हामी सरकारी निकायले जिम्मेवार निकायहरू, प्राविधिकहरू सबै चाहिँ जिम्मेवार निकाय छ। हाम्रो अलिक भर्खर साथीले भन्नुभयो जिल्ला प्रशासनको कार्यालय यही भवन पनि अब कति चाहिँ अब सरकारले कुन स्केलमा बनाउनु भनेको थियो त्यो स्केलमा चाहिँ यो पनि बनेको छ कि छैन त्यो सब मूल्याङ्कन गर्ने त्यो समस्याहरू चाहिँ छ। त्यसो भएर हामीले चाहिँ विकास निर्माण गर्दाखेरि योजनाबद्ध ढङ्गले हाम्रा चाहिँ प्लानिङ अनुसार चाहिँ कामहरू भएका छैन। जथाभावी बाटोहरू खन्ने, जथाभावी भवनहरू बनाउने, पानीका मुहानहरू कसरी त्यसलाई संरक्षण गर्ने, यी सबै कुराहरू बिना योजना चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार जति बेला चाहिँ त्यो त्यसैले हामीले चाहिँ विकासका कामहरू हामीले गरिरहेका छौँ। हुन त एउटाले अर्काको थाप्नुमा जिम्मेवारी थोपर्ने चलन चाहिँ हाम्रो छ होइन। अब हाम्रो गाउँमा एउटा बाटो चाहिँ यो पिच गर्ने चाहिँ सडक पक्की बनाउने चाहिँ चलन थियो। अब त्यो पक्की बनाउनेको क्रममा हाम्रा केही युवाहरूले चाहिँ मापदण्ड अनुसार मसला राखेर बनायो भने ठेकेदारलाई प्रेसर गरे युवाहरूले। हाम्रो योजनामा माइन्डमा पनि यो कुरो हुँदैन। सिजनल कुरो हिजो माघे सङ्क्रान्ति थियो, थारूको बारेमा सम्झना गरियो। हिजो माघे सङ्क्रान्ति थियो, थारूलाई सम्झना गरियो। हाम्रो चाहिँ थारूहरूको योगदान छ, यो छ ऊ छ, हाम्रा ठुला मान्छेले सबै पे गरेर सिद्धियो। त्यसो भएको हुनाले हाम्रो चाहिँ के छ भने योजनाबद्ध वार्षिक कार्ययोजना बनाएर प्लानिङ गरेर हाम्रो प्लानरहरू पनि ठुला प्लानरहरू चाहिँ छन्। त्यसमा प्लान गरेर ठुल्ठुला चाहिँ रकमहरू चाहिँ त्यसमा ती खर्च भइरहेको छ। तर योजना अनुसार चाहिँ प्लान अनुसार चाहिँ हाम्रा कामहरू चाहिँ कतै पनि हुँदैन। अब यस्ता खालको समस्या छ हेर्नुहोस्। हामी यसबाट जोगिने कसरी भन्ने विषयमा नै हाम्रो बढी बहस हुनु जरुरी मैले देखेको छु। र नेपाल भूकम्पको उच्च जोखिममा रहेको हुनाले हामीले यसबाट जोगिनको लागि मुख्य दुईवटा कुरामा अलिकति सावधानी अपनायौँ भने मात्रै हामी भूकम्पबाट बच्न सक्छौँ। एउटा सुरक्षित हाम्रो भौतिक निर्माणहरू र अर्को चाहिँ जनचेतना। आम नागरिकमा भूकम्प आउँदा बित्तिकै कसरी कुन ठाउँमा बस्दा जोगिन्छ, जस्तै अहिले हाम्रो प्रेजेन्टेसनमा सरले देखाउनु भयो पिल्लरको कोखामा हामी उभियौँ भने त्यहाँ अलिकति आफू बच्न सक्ने आधारहरू, भवन पल्टाउँदा पनि पिल्लरहरू नपल्टाने त्यस्तो भएको हुनाले जोगिन सक्ने अवस्थाहरू रह्यो। र अर्को कुरा सुरक्षित हाम्रो भौतिक निर्माण। हामी भौतिक निर्माणमा भूकम्प गइसकेपछिको अवस्थामा पनि हामी त्यति चाहिँ अझै भौतिक संरचनाबाट जोगिने खालको हाम्रो चाहिँ त्यसपछिको चाहिँ भवन निर्माणहरू हुँदा पनि हामीले त्यो अवस्था भएको देखेका छैनौँ। किनभने अहिले पनि साथीहरूले पनि कुरा उठाउनु, अहिले पनि भौतिक निर्माण हुँदाखेरि एउटा अफिसियली डकुमेन्टको लागि नभए मात्रै मान्छेले नक्सा पास गरेर बनाउने। हामी यद्यपि रेसुङ्गा नगरपालिकाकै हकमा पनि यहाँका संरचनाहरू घरहरू बन्दा पनि अहिले पनि नक्सा पास नभइकन चाहिने घरहरू निर्माण भइरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीसँग स्थानीय सरकार यहीँ छ, हामीसित चाहिँ गाउँमा स्थानीय सरकार छ। त्यहाँ बन्ने भौतिक निर्माणहरूमा अलिकति प्राविधिक सल्लाह अनुसारले हामीले भौतिक निर्माण गऱ्यौँ भने एउटा हामी यसबाट जोगिन सक्छौँ र ठुलो धनजनको क्षति हुनबाट हामी बच्न सक्छौँ। आज हामीले 24औं राष्ट्रिय भूकम्प दिवस मनाइरहेका छौँ
यो सन्दर्भमा गुल्मी जिल्लाको आम गुल्मीवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी जहिले पनि यो भूकम्पबाट पीडित भनेको हाम्रो भौतिक संरचनाका कारणले हो। त्यसो भएको हुनाले भौतिक संरचनालाई हामीले अहिलेदेखि नै बलियो, अहिलेदेखि नै सुरक्षित बनायो भनेदेखि हाम्रो जनधनको क्षतिबाट हामी कम गराउन सक्छौँ। र सबै नागरिकलाई म विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु भने अहिले नै हामी भर्खरै 5-6 वर्ष अगाडि 2072 सालको भूकम्पलाई बिहोरेका छौँ, थाहा पाएका छौँ। हामीले विगतका दिनहरूका नथाहा पाए पनि त्यसो भएको हुनाले अब आगामी दिनमा हामी सुरक्षित रहनका निम्ति, हाम्रा नेपाली जनतालाई सुरक्षित बनाउनका निम्ति हामीले आफू पनि सचेत बन्ने र अरूलाई पनि सचेत बनाउने नै हाम्रो कर्तव्य हुनेछ। यसका निम्ति हामी राजनीतिक दलहरू, हामी चाहिँ समाजसेवीहरू, हामी सबै पत्रकार साथीहरू सबै लागेर आम मान्छेहरूलाई, गुल्मेली जनसमुदायलाई सचेत बनाउने कुरामा नै हाम्रो प्राथमिकता रहनेछ। यही सन्देश म दिन चाहन्छु। हस्त धन्यवाद। पहिलो त भूकम्पबाट क्षति भएको पनि थुप्रै समय भइसकेको छ। यो बेलामा आम नागरिकहरूले जुन पुनर्वासको व्यवस्था गर्नुपर्ने हो, पुनर्वासको व्यवस्था गर्ने सन्दर्भमा सरकारले छिटो गर्न सकेको छैन। अहिले पनि आम नागरिकहरू भूकम्पपछि जुन आफ्नो निजी आवास निर्माणको सन्दर्भमा अगाडि बढिरहेका छन्। निजी आवास सम्पन्न गरिसकेपछि पनि सरकारबाट प्राप्त हुने जुन चाहिँ सहयोग रकम हो, त्यो प्राप्त गर्ने सन्दर्भमा नागरिकलाई अत्यन्तै ठुलो चाहिँ यो झन्झटिलो ढिलासुस्ती भएर सेकेन्ड किस्ता, थर्ड किस्ता समेत नपाएको अवस्था अहिले छ। त्यस कारणले यो चाहिँ अहिले चाहिँ आम नागरिकले शास्ति भोग्नु परेको छ। यसको लागि सरकार र सम्बन्धित पक्ष अत्यन्तै जिम्मेवार हुनुपर्ने एउटा यो कुरा छ। अर्को चाहिँ भूकम्पपछि अब हामीले नेपालमा सबभन्दा पछिल्लो समयमा निकै ठुलो भूकम्पको धक्का हामीले जुन बेहोर्नु पर्यो, जुन अनुभव हामीले गरेका छौँ, त्यसबाट हामीले अब हामी कसरी सुरक्षित हुन्छौँ भन्ने सन्दर्भमा आम नागरिक असाध्यै सचेत हुने बेला आएको छ। हामीले निर्माण गर्ने हाम्रा घरहरू अथवा निजी आवासहरू पनि भूकम्प प्रतिरोधात्मक ढङ्गले निर्माण गर्नुपर्ने अत्यन्तै जरुरी देखिएको छ। यो ढङ्गले हामी सचेत हुने र भूकम्पसहित हामी चाहिँ कसरी सामना गर्छौँ भन्ने सन्दर्भमा हामीले यसरी चाहिँ हाम्रा पछिल्ला गतिविधिहरू आगामी दिनमा चाहिँ हामीले सामना गर्नुपर्ने, हाम्रा थप चाहिँ हाम्रा गृह कार्यहरू बदल्नुपर्ने, परम्परागत ढङ्गबाट बनाइरहेका हाम्रा चाहिँ आवासहरूलाई आधुनिक प्रणालीबाट निर्माण गर्नुपर्ने, यसरी चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकतामा आफूले। भूकम्पपछि निर्माण गरिने संरचनामा ध्यान दिनु नै मुख्य कुरा भएको सरकारवाला निकायहरू बताउँछन्। सामाजिक र प्राविधिक कुरामा पनि मुख्य ध्यान दिनुपर्नेमा पनि उनीहरूको जोड छ भने राज्यका निकायहरूको पनि जोड सचेतना र सतर्कतामै देखिएको छ। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, त्यसै गरी सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीका भरत सापकोटा। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा म सम्पूर्ण गुल्मी जिल्लावासी आम नागरिकहरूलाई केही विषय आग्रह गर्न चाहन्छु। जुन मैले भन्ने गरेको सामाजिक प्राविधिक विषय हो। त्यो विषय के भने भूकम्पसँग नागरिकहरू डराउँछन्, तर आफैले बनाएका संरचना कमजोर बनेको स्थितिमा चाहिँ नागरिक डराउँदैन। वास्तवमा डराउनु पर्ने कुरा के हो भनेदेखि कमजोर संरचनासँग नागरिकहरू डराउनु पर्ने हो। संरचनाहरू भूकम्प प्रतिरोधी भयो भने, भूकम्प आउँदा ढली नहाल्ने खालका भयो भनेदेखि भूकम्पले ठुलो धन जनको क्षति चाहिँ पुर्याउन सक्दैन। मूल रूपमा जनको क्षति पुर्याउन सक्दैन, मानिसको जीवनको क्षति पुर्याउन सक्दैन, त्यसपछि धनको क्षति पुर्याउन सक्दैन। अब नागरिकहरूको सन्दर्भमा अगाडि नै मैले भने भूकम्प भनेपछि ओहो यो भयावह कुरा हो, योसँग हामी जोगिनुपर्छ चाहिँ सबैले भन्छ। तर हाम्रा संरचना, हाम्रा आफ्नै घर, आफ्नै गोठ चाहिँ बलियो बनाउनुपर्छ। भुइँचालो आउँदा नढल्ने खालको बनाउनुपर्छ। त्यो ढलेर मानिसको ज्यान जाने, पशु चौपाएको ज्यान जाने, धनमालको क्षति हुने खालको हुनु हुँदैन भन्ने खालको चेतनाको चाहिँ मूल रूपमा कमी छ। हामी जिल्लाका सबै सरकारवालाहरू, चाहे सङ्घीय निकायहरू हुन्, सङ्घीय कार्यालय, चाहे प्रदेश स्तरका कार्यालयहरू, चाहे स्थानीय तह, सबै मिलेर नागरिकहरूलाई सचेत बनाउन चाहिँ आवश्यक रहेको छ र उहाँहरूलाई साथ पनि दिनुपर्ने आवश्यकता छ। भूकम्प प्रतिरोधी संरचनाहरू बनाउँदै गर्दाखेरि केही महँगो चाहिँ पर्न जाने चाहिँ हुनसक्छ। त्यसैले स्थानीय तहले
सहयोग गर्ने सन्दर्भमा यदि भूकम्प प्रतिरोधी संरचनाहरू बनाउँछन् भने उनीहरूलाई नक्सा पासमा केही रकम राजस्व छुट दिने अथवा आवास निर्माणका कार्यक्रम मार्फत थोर बहुत अनुदान दिने यस्ता खालका कुराहरू गर्न चाहिँ जरुरी चाहिँ मैले देखेको छु। म आजको यो राष्ट्रिय भूकम्प सुरक्षा दिवसले हामी सबैलाई सुरक्षित संरचना बनाउँदै हाम्रो जीवनलाई सुरक्षित बनाउनलाई प्रेरित गरोस् भन्ने कामना गर्न चाहन्छु। अहिलेको नारा पनि के रहेको छ भनेदेखि भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने चाहिँ रहेको छ। भूकम्प सम्बन्धी सचेतना चाहिँ हाम्रा संरचनाहरू सुरक्षित बनाउनुपर्छ भन्नेतिर जानुपर्छ भन्ने चाहिँ यो नाराको चाहिँ उद्देश्य हो। अब फेरि पनि दोहोऱ्याएर भन्ने विषय के हो भने नागरिकहरू नगरपालिकामा अथवा गाउँपालिकामा नक्सा पास गर्नै जान नपरे हुन्थ्यो अथवा गइहाले पनि हाम्रो कागज हेर्दै नहेरी पास गरिदिए हुन्थ्यो भन्ने खालको जुन कुरा छ त्यसले तत्कालमा त नागरिकलाई सेवाको सहुलियतको जस्तो कुरा होला, तर हेर्दै नहेरिकन हुन्छ भनिदिएका आधारमा बनाएका घरघोटले भोलि भुइँचालो गएको अवस्थामा आफ्नै ज्यान गयो भनेदेखि क्षति त हुने त आफैलाई हो। त्यसैले अब सचेतना केमा हुनु पर्यो भनेदेखि हाम्रा संरचनाले हामीलाई क्षति पुर्याउने अवस्था छ कि छैन भन्ने विषयमा हुनु पर्यो भन्ने। सिँचाइ विकास डिभिजन गुल्मीमा कार्यरत छु र आज भूकम्प सुरक्षा दिवस अथवा संरक्षण दिवस सम्झना दिवस भनेर जे भन्यो भने हामीले यो क्षति र सम्भाव्य क्षतिको विषयमा सचेतना गर्ने मनसायका साथ यो दिवस मनाइरहेको सन्दर्भमा भूकम्पलाई सम्झिँदाखेरि समग्र हामीले जनमानसमा भूकम्पलाई यो चाहिँ एक्सिडेन्टल्ली आउने हो, आउने थाहा हुँदैन, क्षति हुने थाहा हुँदैन भनेर भन्दै गर्दा पनि हामीमा रहिरहेको धारणा चाहिँ कस्तो रहिरहेको छ भनेपछि एभरेजमा 80-90 वर्षको डिफ्रेन्समा चाहिँ भूकम्प आएछ। एउटा भूकम्प आयो 1990मा आएको थियो, ठुलो क्षति भयो। त्यसपछि 2072सम्म कुर्नु पऱ्यो, त्यो बेलासम्म ठुलो भूकम्प आएन। त्यस कारणले चाँडै हामी धेरै सचेत हुन पर्दैन भन्ने चाहिँ नै ढुक्क भएको मानसिकता चाहिँ आजभोलि पब्लिकमा प्रायः छाइरहेको देखिन्छ। यो चाहिँ हामी गलत सोचाइमा बसिरहेका छौँ। भूकम्प 10 वर्षमा अथवा 20 वर्षमा 50 वर्षमा 80 वर्षमा आउँछ भन्ने नै होइन। भूकम्प आज सोचिराख्यो भोलि भूकम्प आउन सक्छ भनेर कसैले भन्यो भने चाहिँ उल्लु भइन्छ। भोलि नै भूकम्प आयो भने ज्योतिषी हुन्छ। यो होइन। भूकम्प यो प्राकृतिक रूपमा दुईटा ठुला पृथ्वीभित्र रहेका दुईटा ठुला प्लेटहरूको घर्षणबाट निस्किने एउटा कम्पन हो जसको असर सतहमा देखिन्छ, त्यो भूकम्प हो। त्यस कारणले हामी कति बेला त्यो प्लेट घर्षण हुन्छ र कति बेला सतहमा त्यसको असर पर्छ भनेर आकलन गर्न नसकिने प्राविधिक समस्या भएको कारणले हामी सधैँ सचेत भएर रहिरहनुपर्छ। हामी भूकम्पबाट सचेत रहनुपर्छ, त्रासमा रहनु हुँदैन भन्ने मेरो भनाइ छ। र यो कुराको लागि मिनिमाइज गरेर जानको लागि संरक्षित सुरक्षित हुनको लागि चाहिँ हामीले बनाउने संरचनाहरू सबैभन्दा बढी हाम्रै लागि हानिकारक अथवा मृत्युजन्य भएका प्रमाणहरू प्रशस्त देखिएका कारणले तिनै प्रमाणको आधारमा हामीले सोच्दाखेरि पनि हामीले बनाउने संरचनाहरू गभर्मेन्ट अर्गनाइजेसनहरूले बनाएका संरचनाहरूमा त अलमोस्ट हामीले चाहिँ भूकम्प प्रतिरोधी क्षमता वृद्धि गर्ने गरी बनाएका प्र्याक्टिसहरू छ भने प्राइभेट रूपमा प्राइभेट प्रपर्टी प्राइभेट रूपमा बनाउने रेसिडेन्सियल घरहरूमा चाहिँ त्यो किसिमको ज्ञानगुण अर्गनाइजेसनले गभर्मेन्ट अर्गनाइजेसनले अथवा प्राइभेट अर्गनाइजेसनहरूले पुर्याउन नसकेको अवस्था पनि होला र जनता पब्लिक पनि आफै सचेत नभएको अवस्था पनि हो कि हामीले यो तर्फ चाहिँ नै अलि सचेत गराउने र सम्भव भएसम्म ग्रासरुट लेभलमा विद्यालय लेभलमा सचेतना शिक्षाका कार्यक्रमहरू चाहिँ भोलिन्टियरली भए पनि प्रयास गरौँ। स्थानीय निकायले त्यसको अगुवाई गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। भने बनाउने संरचनाहरू चाहे सहरमा बिल्डिङ बनोस् चाहे पहाडमा गाउँघरमा साना साना घर बनुन्, जहाँको घर अथवा जहाँको मान्छेको नि मूल्य बराबरै हो। त्यस कारणले सबै संरचनाहरू संरक्षित सुरक्षित बनाउने प्रयास गरौँ भनेर सबैमा अनुरोध टक्राउन चाहन्छु। अहिले सरकारी संरचना भूकम्प प्रतिरोधी निर्माण गरिएको छ, तर गाउँका व्यक्तिले निर्माण गर्ने घरहरूको निगरानी, नियन्त्रण र सचेतनाको पाटो लुकेको छ, जसमा स्थानीय तहको भूमिका प्रमुख देखिन्छ। नागरिकमा सचेता भएमा मात्र भूकम्पले गर्न सक्ने सम्भावित क्षति कम गर्न सकिन्छ। स्थानीय तहहरूले पनि यस सम्बन्धी सचेतनाका कार्यक्रम गर्न जरुरी रहेको छ। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुली वर्षको एकचोटि भए पनि यो दिवसलाई दिवसको रूपमा हामी सम्झिरहँदा यसले चेतनाको स्तर वृद्धि गर्छ। हामीले वास्तवमा भूकम्पले आफै क्षति गर्ने होइन, भूकम्प आफैले नोक्सान गर्दैन।
तर हामीले बनाएका संरचना र यो पृथ्वीमा भएका संरचनाको कारणले हामीलाई समस्या पारेको छ, धनजनको क्षति पुर्याउँछ। त्यसकारण मूलत पृथ्वीमा बनिरहेका संरचना त हामीले अहिले बदल्न सक्दैनौँ, तर हामीले बनाउने संरचनाहरू जुन छन् तिनी संरचना भूकम्प प्रतिरोधी चाहिँ बनाउन पर्ने आवश्यकता महसुस भएको छ। विगत हामीले पछिल्लो भूकम्प खास गरी 2072 सालको भूकम्पले गुल्मी जिल्लालाई पनि नराम्ररी प्रभावित पार्यो र नेपालमा धेरै क्षति धनजनको क्षति भयो र त्यसलाई हामीले सम्झिरहेका छौँ। त्यसपछि बिस्तारै बिस्तारै राज्य स्तरबाट, जनताको स्तरबाट, नागरिक समाजको स्तरबाट, सबै स्तरबाट चाहिँ यो चेतनाको अभिवृद्धि गर्ने, संरचनाहरू चाहिँ भूकम्प प्रतिरोधी बनाउने कुरामा उल्लेख्य प्रगति भएको छ। अहिले विद्यालयका भवनहरू बनाउँदा, सरकारी कार्यालयका भवनहरू बनाउँदा, अरू धेरै भवनहरू बनाउँदा, कुलो बनाउँदा, बाटो बनाउँदादेखि लिएर सबै संरचनाहरू निर्माण गर्ने कुरामा भूकम्प प्रतिरोधी बनाउने कुरा अभियानको रूपमा अगाडि बढेको छ। यद्यपि हामीले जति यसमा प्रगति गर्नुपर्ने हो, जति अभियान अगाडि बढाउन पर्ने हो त्यति त सम्भव भएको छैन, त्यति त सकिएको छैन। तर बिस्तारै बिस्तारै त्यसतर्फ हामी चाहिँ जाउँ र मूलतः अहिले चाहिँ स्थानीय तह मार्फत जनचेतनाको अभिवृद्धि गर्ने, भूकम्प कहिले पनि सूचना गरेर आउँदैन, अहिलेसम्मको प्रविधिले हामीलाई चाहिँ पहिले सूचना प्राप्त हुन सक्दैन। भूकम्प कहिले आउँछ भन्ने थाहा नभएपछि हामी यसबाट सतर्क बन्नका लागि हामीले बनाउने संरचनाहरू भूकम्प प्रतिरोधी बनाउने कुरामा अभियानको रूपमा अगाडि बढाउँ, म यही आह्वान गर्दै गुरुबहादुर कार्की। अब लागौं नागरिकको प्रतिक्रियातर्फ। आजको कार्यक्रममा हामीले भूकम्प र त्यसको पुनर्निर्माणमा स्थानीय नागरिकको बुझाइ कस्तो छ भनेर केहीको प्रतिक्रिया कार्यक्रममा समेट्न खोजेका छौँ। नमस्कार, एमबहादुर महतर। भूकम्प पश्चात पनि धेरै जनधनको क्षति भएको मैले महसुस गर्छु, किनभने हाम्रो संरचना यताउति पहिलाको तुलनामा मान्छेहरूलाई सचेतना त्यति भएन। आयो गयो, आउँदाखेरि निरन्तरता आयो, मान्छेमा डर त्रास थियो। आएर गइसकेपछि अब यस्तै रहेछ, अब आउँदैन भनेर मान्छेले संरचना पनि ठुल्ठुला बढाउने यताउति त्यतातिर त्यति ध्यान नगरेको मैले महसुस गर्छु। किनभने अब अहिले भूकम्प आएको नि यत्रो वर्ष भइसक्यो, भूकम्प आइसकेपछि ठुल्ठुला संरचना नबनाउनु पर्ने थियो, मापदण्ड अनुसार बनाउनु पर्ने थियो। अहिले त्यसलाई के त मान्छेले भुलेर फेरि पनि त्यस्तै आउने सम्भावना मैले बढी देख्छु। पहिला भन्दा अझ हाम्रोमा वृद्धि भएको मैले महसुस गर्छु। मेरो नाम कमल प्रसाद नेउपाने शर्मा, मेरो घर यहीँ तमघास अस्पताल लाइन पर्छ। म रेसुङ्गा बहुमुखी क्याम्पसमा अध्यापन गराउँछु व्यवस्थापन विषयतर्फ। 2072 सालमा चाहिँ ठुलो भूकम्प गएको चाहिँ यो सर्वविदितै छ। त्यसको पीडा आज पनि नेपाली जनताहरूलाई चाहिँ व्यापक रूपमा परेको छ। सरकारले पुनर्निर्माणका कार्यहरू त गर्यो, तर अझै पनि ती पुनर्निर्माणका कार्यहरू चाहिँ सम्पन्न भएको मैले पाएको छैन र जुन पीडादायी पक्षहरू छन् ती पीडादायी पक्षको मलम लगाउने काम सरकारले गर्नुपर्ने थियो निष्पक्ष भएर, तर ठाउँ ठाउँमा त्यस्तो निष्पक्षता देखिएको छैन र ती जुन पक्षहरू अझै पनि पीडित छन् तिनका लागि सरकारले चाहिँ केही हदसम्म भए पनि चाहिँ योगदान गर्नुपर्दछ। आर्थिक सहयोग हुन्छ कि अन्य सहयोग हुन्छ कि, र मानिसमा अझै पनि चेतना फैलिएको देख्दिनँ। यी घरहरू निर्माण गर्दाखेरि अझै पनि मान्छेहरूले चाहिँ होस नपुर्याएको, बरु चाहिँ एकै तालो बनाऊ, बलियो घर बनाऊ, दुनियाँलाई देखाउनको लागि बढी पैसा खर्च गरेर ठुला महल घर बनाउनु पर्ने आवश्यकता छैन। मेरो नाम मणि पाण्डे, हाल तमघास रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1। यो 2072 सालको भूकम्पको पीडा त हामी सबैले भोग्यौँ। विशेष गरेर यो पपुलेसन डेन्सिटी जनघनत्व बढी भएको ठाउँमा अधिकतम हाम्रो क्षति भयो र संरचनाहरू पनि धेरै ध्वस्त भए। यसबाट देशको सम्पत्ति र व्यक्तिगत सम्पत्ति पनि चकनाचुर भयो। यो अवस्थामा यो प्रिभेन्सन इज बेटर देन केयर, यो घटना घट्नुभन्दा पहिले केही सचेत हुनु अत्यन्त जरुरी थियो र विगतका संरचनाहरू अलिकति भूकम्प रहित खालका नभएको महसुस भयो र जब त्यो 72 सालको घटना घटिसकेपछि त्यसपछिको एउटा मेकानिजम अलिकति यो इन्जिनियरिङ क्षेत्रमा अलिकति सचेतता अपनाएर यो भूकम्प रहित संरचनाहरू निर्माण गर्ने, चाहे सरकारी या व्यक्तिगत सम्पत्तिहरू निर्माण गर्दा अलिकति ध्यान पुर्याएको मैले पाएको छु।
तर विगतका सरकारहरू र वर्तमान सरकारहरूमा यो एउटा के देखिएको छ भने यो जुन पीडित पक्ष हुन्छ यसलाई राजनीतिक हस्तक्षेपको कारणबाट यो जिम्मेवार पोस्टमा बसेर एउटा नीति नियम निर्माण गर्ने निकायहरूमा राजनीतिक हस्तक्षेप भएर यो नेतृत्व परिवर्तन गर्दा जुन सेवाग्राही र जुन पीडित पक्षले पाउनुपर्ने जुन एउटा यथार्थ न्याय र यथार्थ क्षतिपूर्ति हो त्यो पाएको छु। यसले राजनीतिले पनि एउटा असर गरेको छ। यस्ता दैविक प्रकोपहरूमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। स्वतन्त्र रूपमा जनताले पाएको दुःख कष्टलाई स्वतन्त्र रूपमा छानबिन गरेर दिने एउटा परिपाटी मिलाउनुपर्छ। शिक्षक माधवप्रसाद अर्याल। यो 2072 सालमा जुन भूकम्पीय समस्या नेपालमा आयो त्यो समस्याबाट सबै जनताहरू पीडित भएर विशेष गरी काठमाडौँ उपत्यका गोरखा लगायतका स्थानहरूमा अत्यधिक क्षति हुन गयो र त्यसपछि पनि अहिले आएर त्यसपछिका दिनहरूमा कुनै पनि नेपालीहरू चाहे त्यो व्यक्तिगत ढङ्गबाट वा सरकारी निकायबाट सचेत भएको त्यति पाइँदैन, किनभने यी सम्पूर्ण जुन संरचनाहरू छन् त्यो संरचना राज्यको लगानी लागेर बढ्ने ठुला संरचनाहरूमा पनि विभिन्न प्रकारका चाहिँ कमिसन आदि इत्यादिको कारणले गर्दा जे जस्तो बढ्नु पर्थ्यो, जे जस्तो चाहिँ इस्टिमेटमा हुन्छ त्यो अनुसार नबनेको र व्यक्तिहरूले पनि ठिकै छ कम लगानीमै बनाएर गुजारा चलाउने जस्ता चाहिँ जस्तो परिपाटीको जुन विकास भयो यसले बरु सानो बनाऊँ तर उपयुक्त बनाऊँ हैन, थोरै बनाऊँ तर चाहिँ भूकम्प रहित संरचना र मान्यता अनुसार नै बनाउने प्रयत्न गरौँ भन्दै यसबाट सचेत हुनको निम्ति म सम्पूर्ण मानव जातिमा हार्दिक आग्रह गर्न चाहन्छु। माघ 2 अर्थात् भूकम्प सुरक्षा दिवस 90 सालको भूकम्प सम्झने दिन। विगतका भूकम्पमा परि जीवन गुमाउनेहरूप्रति श्रद्धा अर्पण गर्ने तथा घाइतेहरूको सुस्वास्थ्यको कामना गर्ने दिन। भूकम्पीय सुरक्षा अभिवृद्धिका लागि सामूहिक प्रण गर्ने दिन। भूकम्पीय क्षति कम गर्ने उपायबारे छलफल र चिन्तन गर्ने दिन। त्यसैले आउनुहोस् यसपटक विशेष प्रण गरौँ। अब भूकम्प थेग्ने घर निर्माण गरौँ र भूकम्पबाट जोगिने सबै उपाय अपनाऊ। भूकम्पीय सचेतना, सुरक्षित संरचना। 24औं भूकम्प सुरक्षा दिवस मूल समारोह समिति। नेपालको भूकम्प इतिहासमा सबैभन्दा ठूलो विनाशकारी भूकम्प विक्रम सम्वत 1990 माघ 2 गते सङ्खुवा सभा जिल्लालाई केन्द्रबिन्दु बनाएर 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस बखत नेपालमा 8,519 जनाको मृत्यु भयो भने 2,07,040 भौतिक संरचना भत्किएका थिए। यसैलाई आधार मानेर प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। नेपालमा बीचमा साना साना भूकम्प गए पनि विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प गयो। यसबाट 8,556 जनाको मृत्यु भयो भने 2,85,049 घर तथा भवनमा क्षति पुग्यो। यो भूकम्पले 6 वर्ष पूरा भए पनि यसले गरेको क्षतिपछिको निर्माण सबै सकिएको छैन। भूकम्प पूर्व सूचना दिएर आउँदैन। जुनसुकै समयमा पनि यो विपद हामीलाई आइपर्न सक्छ। त्यसैले हामीले अब निर्माण गर्ने भौतिक संरचनामा मुख्य ध्यान दिएर क्षति कम गर्न सक्छौं। भूकम्प आएपछि मात्र यसबारे सोच्ने बानीको अन्त्य गरी भूकम्प जुनसुकै समयमा आउन सक्छ भनी सचेत हुनु आवश्यक छ। तपाईलाई आजको भूकम्प शिक्षा रेडियो संवाद कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम सम्पादन र संयोजनमा सहयोग गर्ने नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्याल सहित टेलिभिजनका प्राविधिक साथीहरूलाई धन्यवाद। कार्यक्रम प्रस्तोता म सन्तोष महत्रा पनि बिदा हुने अनुमति माग्दछु। नमस्ते।